মিঠা বলি মিঠো বলি কেহি ঘাটি হন না। हेलो गाइस, यहाँ चाहिँ हामी माछा पकाउन हिँडेको है, आफ्नै पोखरीको माछा। यो चाहिँ कत्री माछा पकाउन लाग्दैछु म। माछा र भात खानुपर्छ स्वयं है गाइस। क्यामेरामा चाहिँ आज हाम्रो लुवाङजी हुनुहुन्छ, पढ्यो अलि टाढै बसौँ। पट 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 अब मसला हालेर एकछिन पकाउनु पर्छ मसला। कर्कलो गाभा कि के अरे आमा, पिँडालुको गाभा पाक्दैछ है गाइस। राति दही दही लगाएर झ्याट चलाइदिने। क्यामा मिठो त अलिक हुँदैन, पत्ता कम भएर के भएर नमस्ते। आज बिहानको खानामा स्वागत छ हजुरहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ दाल भात गाभा अनि माछा छ है हामीसँग, अनि खोर्सानी पानी। लो भनिदिनुहोस्। वेलकम ब्याक टु आवर च्यानल। हाम्रो च्यानलमा तपाईँहरू सम्पूर्ण देश विदेश टाढा टाढा रहनुभएका, गाउँघरतिर रहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पुनः आजको खानामा स्वागत छ। आउनुहोस्, हामी यिनले भने जस्तो सिठो पिठो गाभा कोत्री माछा भात दाल खाएर पेट भर्छौँ र आनन्द लिन्छौँ। अनि तपाईँहरू पनि हामीलाई हेरेर, हामीले खाएको हेरेर केही थोरै थोरै ऊर्जा लिनुहुन्छ, मजा लिनुहुन्छ भन्ने आशा गरेका छौँ। अनि आशा छ तपाईँहरू सम्पूर्णलाई आराम कुशल होला, किनभने तपाईँले जे चिताउनु भएछ, जे गर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ, कुनै न कुनै योजना तपाईँहरूको होला, गर्दै हुनुहुन्छ होला, गर्ने सुरुमा हुनुहुन्छ होला। थाल्नुहोस्, गरौँ, नगरिकन केही पनि हुँदैन भन्दै आजको खानेकुरा हामी खान सुरु गर्छौँ। ल, पानी गाभाबाटै सुरु गर्नु पर्ला।
कहिले गस् तपाईँहरूलाई नि गाभार भात खाएँ गाबार भात क्या खान्छ ए कमिला नासे त सालक सुलुक निल्दै हुन्छ खाल झार्ला छ फुटाउला छ अहिले त्यसले हाम किन्दा गाईहरूलाई पानी खुवाउँदै जाऊ र गोठमा ल्याउँदै छु नि बाह्र बजे घाममा टटेर सँगसँगै जानु सँगसँगै आउनु छ लिउ न आमाले के भन्नु मैले भयो खानु नि माछा जोर जाउँ खानु पऱ्यो मिठो भयो माछा जोर जाउँ ला मिठो हुँदैन भन्दै हुन्थ्यो बब्बा भएछ लगाइदिउँ त खाँदैन खानु लगाइदिउँ नि के घलाम घुलु खाइदिनु भात पनि अलिकति ल्या माछा हेर्दा त अनुहार गति साह्रै थिएन तर खाना चाहिँ ठिकै रहेछ गा भएको पनि गुरास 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 जम्मै हालिदिउँ बहुत जम्मै लुभो तपाईँलाई गुरास गुरास भन्यो भने झुक्के गाई ऊ घाम लाग लगिहाला बोलानु त
सँगसँगै जानु सँगसँगै आउँदाखेरि सँगसँगै आउनु है बिरुवाहरू खान्छाएर घाम हुन्छ र गाईलाई पनि घाम भयो गोठमै ल्याउनु अहिले भरे भर लानुपर्छ कोही त कामै निकालेको छ चिटले यसलाई चाहिँ त्यो यहाँनेरि हुन्छ नि यहीँ काट्नुपर्छ अनि यताको यो मासु हुन्छ नि त्यो मासु र त्यो जिउको मासु एकातिर पार्नुपर्छ अनि यति खपेटा मात्रै चाहिँ फ्राई मात्रै खानुपर्छ फ्राई भएको भएदेखि त्यो जम्मै चारप चिरिप हुन्थ्यो हुन्थ्यो हजुर झन्डै काटो जिउको ल साथीहरू खानेपिने खाइसक्यो साह्रै असल खाइयो अझ चाहिँ माछा पनि मिठो भयो दामी गाभा पनि मिठो भयो कलरहरू चाहिँ हेर्दाखेरि आज कसरी खानु नि भन्ने लाग्यो तर दाल चाहिँ खाइन मैले माछाको झोल र गाबाले नै इनफ भयो यो चाहिँ भरे तातो पानी लगाएर पिउनुपर्छ दिउँसो ल यस्तै छ सुख दुःख चल्दैछ जिन्दगी कसैले पनि सम्झे जस्तो चाहिँ
हुँदैन रहेछ। सम्झे जस्तो कुनै पनि चिजहरू हुँदैन रहेछ, कि त्योभन्दा उत्तम हुन्छ कि तलतिरै हुँदो रहेछ। त्यसैले धेरै निराश हुनु जरुरी छैन। निराश भइराख्नु पर्ने जरुरी छैन। सबैले भन्नुहुन्छ म पीडित भएँ, दुखित भएँ भनेर भन्नुहुन्छ। को छ सुखी? के गर्दा सुख हुन्छ? केही गर्दा सुख हुँदैन रहेछ। धेरै कुराहरूको स्वाद चाखिसक्यो। दुईटा बोली मिठो बोली केही घटी हुन्न, माया जति लाए पनि मनलाई बोझ हुन्न। बुझिदेऊ यो कुरालाई, बुझिदेऊ यो कुरालाई, दोहोऱ्याइरहने मौका फेरि नहोला। यो समयमा बाँच्न पनि धेरै नहोला। हाँसी राखे बोली राखे एक अर्काको मायाले जीवनलाई नै खुल्छ। बैरी भई जिउनुमा त आफ्नै ठुलो भुल छ। बुझिदेऊ यो कुरालाई, बुझिदेऊ यो कुरालाई, दोहोऱ्याइरहने मौका फेरि नहोला। यो समयमा बाँच्न पनि धेरै नहोला। हाँसी राखे बोली राखे भने जस्तै जिन्दगी पनि यसरी नै चल्दैछ। बाछा र बाछी त यता पो आयो त। ल, आजको खानपिनको बसाइबाट हामी तपाईँहरूसँग यहीँ र अहिले यसै बेला छुट्टिन चाहन्छौँ र हाम्रो खानपानको बसाइलाई यहीँ बिट मार्न चाहन्छौँ। नमस्कार, बाय बाय।